नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आज भने हामीले मोटरसाइकल सर्भिसिङ गर्दा ध्यान दिनुपर्ने 5 वटा कुराहरूको बारेमा जानकारी लिएर आएका छौं। मोटरसाइकलको सर्भिसिङ गर्दा के गरिन्छ भन्ने कुरा अधिकांश चालकलाई थाहा भएको पाइँदैन। सर्भिसिङ भइसकेपछि पार्ट पूर्जा सफा भए नभएको र आवश्यक सेवा मिले नमिलेको बारे कमैले चासो लिने गरेको पाइन्छ। मोटरसाइकल सर्भिसिङ गर्न लगेर सर्भिसिङ सेन्टरमा छाडिदिने र भनेको समयमा गएर लिएर जाने गरिन्छ। के बन्यो वा बिग्रिएको छ कसैलाई वास्ता हुँदैन गर्दैनन्। मानिसको शरीर जस्तै मोटरसाइकललाई पनि समय समयमा जाँच्नु पर्ने र पार्ट पूर्जा सफा गर्नुपर्ने हुन्छ। तर कतिपयले त समयमै सर्भिसिङ नगर्ने र ठूलो समस्या आइसकेपछि मात्र सर्भिसिङमा लाने गरेको पाइन्छ। कतिले त खर्च हुने लोभले समयमै मोटरसाइकल सर्भिसिङ समेत गर्दैनन्। मोटरसाइकलको समयमा नै सर्भिसिङ गरेमा टिकाउपन क्षमता र माइलेज बढ्ने गर्छ। नयाँ किन्दा पनि कम्पनीहरूले निश्चित अवधि वा कतिको मापनपछि सर्भिसिङ गर्न सुझाव दिने गर्छन्। समयमै सर्भिसिङ गराउने मात्रै नभई सर्भिसिङ पछि मोटरसाइकललाई आफूले पनि परीक्षण गर्नुपर्नेमा मेकानिकहरू जोड दिन्छन्। मोटरसाइकल सर्भिसिङ गर्दा यी निम्न कुराहरूमा ध्यान दिनुपर्छ। मोबिल चेक गर्ने। सर्भिसिङ गर्दा सबैभन्दा ध्यान दिनुपर्ने कुरा मोबिल हो। मोबिल कम भयो भने इन्जिनमा धेरै असर पर्ने गर्छ। साधारणतया मोटरसाइकल 1200 देखि 1500 किलोमिटर गुडेपछि मोबिल फेरिसक्नुपर्छ। तर 2000 किलोमिटर माथि नपुगी धेरै जसोले सर्भिसिङ गर्ने गरेका छैनन्। कार्बोरेटरमा ध्यान दिने। कार्बोरेटरले इन्जिनलाई जरुरत अनुसार हावा र इन्धन पुर्याउने काम गर्छ। हावा र इन्धनलाई अनुचित रूपमा मिश्रित गर्ने डिभाइस नै कार्बोरेटर हो। मोटरसाइकल कुद्नका लागि यसले इन्जिनलाई शक्ति प्रदान गर्छ। उच्च गतिमा बाइक कुदाउँदा कार्बोरेटर बढी मात्रामा सक्रिय रहन्छ। कहिलेकाहीँ खास गरी चिसोमा मोटरसाइकल राम्ररी स्टार्ट हुन नसकेको अवस्थामा पनि हामी कार्बोरेटर माथि जोडिएको चोक तानेर स्टार्ट गर्छौं। जब चोक तान्छौं त्यसपछि कार्बोरेटरले बढी शक्ति निकाल्छ स्टार्ट हुनको लागि अनि मद्दत पुग्दछ। उपयुक्त तवरले कार्बोरेटरले काम गरे नगरेको मोटरसाइकलको आवाजबाट पनि पत्ता लगाउन सकिन्छ। एयर फिल्टर सफा गर्ने। एयर फिल्टरले धुलो इन्जिनमा पस्नबाट रोक्ने हुनाले सर्भिसिङ गर्दा यसमा पनि ध्यान दिनु जरुरी हुन्छ। एयर फिल्टर सफा नहुने हो भने धुलो इन्जिनमा गई असर पर्ने र अन्य प्राविधिक समस्या निम्तन सक्छ। ब्रेक र ब्रेक आयल चेक गर्ने। ब्रेक सवारी साधनको अत्यन्तै जटिल पूर्जा हो। यसमा चालकले निकै ध्यान दिनु जरुरी छ। समस्या नआए पनि प्रत्येक पटक सर्भिसिङ गर्दा ब्रेकमा ध्यान दिनुपर्ने जानकारहरू बताउँछन्। त्यस्तै डिस्क ब्रेकमा मोटरसाइकल डिस्क ब्रेक भए ब्रेक आयल पनि चेक गर्न जरुरी हुन्छ। र अन्तिम र महत्त्वपूर्ण पनि फ्यूल पाइप चेक गर्ने। फ्यूल पाइप अर्थात् फ्यूल लाइन पनि सर्भिसिङका क्रममा चेक गरिन्छ। फ्यूल लाइनमा अवरोध आएमा इन्धन चुइने, इन्धन सर्कुलरमा अवरोध आइ स्टार्ट नहुने वा बीचबीचमा बन्द हुने जस्ता समस्याहरू देखा पर्छ। यदि फ्यूल पाइप जाम भएको वा पाल परेको भए नयाँ नै फेर्नुपर्छ। यी बाहेक टायरको एयर प्रेसर चेक गर्ने, ब्याट्रीको समय समयमा चेक गर्ने, ट्याङ्की, लाइट, चेन, हर्न जस्ता पार्टहरूको चेक जाँच गर्नुपर्छ। तपाईँ पनि बाइक राइडर हुनुहुन्छ भने यी कुराहरूमा ध्यान दिनुहोला। आजको विषयवस्तु कस्तो लाग्यो राम्रो लागेमा सेयर गर्नुहोला र हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। धन्यवाद।
एउटा एउटा देखाउनको लागि चाहिँ तपाईले यसमा नै जसरी मैले भनिहाले प्रिन्ट गर्नलाई फिजिकल प्रिन्ट गर्नलाई चाहिँ यो गर्यो अनि ओके गर्यो अनि ओके गरेर प्रिन्टर सेलेक्ट गरेर ओके गर्नुहुन्छ अनि तपाईको यताको प्रिन्ट चाहिँ युज नगर्नलाई यो प्रिन्ट युज गर्यो भने यो एउटा मात्र आउँछ यति मात्र आउँछ है त्यो भएकोले तपाईले पीडीएफ अथवा अरु डकुमेन्ट सबै डकुमेन्ट 10 वटा छ 10 वटा बनाउनलाई 10 वटा निकाल्नलाई यहाँनिर जान्नुस् यही काम गर्नुस् यसमा चाहिँ एडिट इन्डिभिजुअल गर्नुस् अनि कतिवटा निकाल्ने 1 देखि 9 सम्म निकाले पनि भयो हैन हाम्रो 1 देखि 10 सम्म निकाल्ने नि भयो म सबै गर्छु ओके गर्नुस् ओके गर्दाखेरि यो अर्को यो तपाईको एउटा थियो अर्को चाहिँ तपाईको यो जेनेरेट हुन्छ जसमा चाहिँ औषधिको नाम कम्पोजिसन 1 रु मूल्य 100 औषधिको नाम 1 हैन कम्पोजिसन 1 कम्पोजिसन 2 त्यसैगरी औषधिको नाम 2 कम्पोजिसन 3 यसरी आयो है कम्पोजिसन 4 यसरी सबै कुराहरु एउटा चाहिँ 7 8 9 10 एउटै फाइलमा चाहिँ आयो डकुमेन्ट फाइलमा अब यसलाई चाहिँ फाइल सेभ गरे पनि भइगयो यो चाहिँ अब इन्डिभिजुअल भयो जसमा यसमा चाहिँ फेरि पनि छैन मतलब यो कनेक्टेड पनि हैन हैन कनेक्ट पनि छ जस्तो लाग्दैन मलाई मेल मर्ज पनि भएको छ नि यो एउटा कम्प्लिट फाइल हो जुन चाहिँ जेनेरेट गरेको यहाँबाट यो फर्स्टबाट जेनेरेट गरेको है यसलाई चाहिँ तपाईले फाइल गर्नुस् सेभ एज गर्नुस् अब पीडीएफ मा गरे पनि भयो वर्ड मा गरे पनि भयो टेक्स्ट मा गरे पनि भयो जेमा गरे पनि हुन्छ तपाईले चाहिँ यसरी एउटा एक्सेल बाट क्लोज गर्नु एक्सेल बाट यो एक्सेल फाइल बाट सबै कुरालाई एकैचोटी यसरी वर्ड मा चाहिँ ल्याउन सक्नुहुन्छ सो यसलाई अब यसले चाहिँ जनरली यसरी प्रिन्ट गरे पनि भयो सो यो हो सजिलै छ केही प्रब्लम भयो भने सोध्नु होला मलाई मेसेज गर्न सक्नुहुन्छ मेल गर्न सक्नुहुन्छ केही पनि समस्या पर्यो भने मलाई कल गर्नुस् म आईटी सम्बन्धी चाहिँ तपाईलाई मैले जानेको कुराहरु सिकाउने छु